राजनीतिलाई एउटा प्रतिक्रियात्मक राजनीतिबाट रचनात्मक राजनीतिमा रूपान्तरण गर्नु पर्दछ र रचनात्मक राजनीतिले मात्रै समाजको संरचना र आर्थिक विकासको प्रक्रियालाई सुनिश्चित गर्न सक्दछ भन्ने मेरो एजम्पसन, मेरो एउटा प्राकल्पना वा मेरो एउटा अनुमानको बारेमा मैले लामो समयदेखि यसमा अध्ययन गर्दछु। मैले भारतमा खास गरी गान्धीले सुरु गरेको अहिंसाको राजनीति र त्यसले ब्रिटिसहरूलाई भारत छोडेर बाहिर जानको लागि वा ब्रिटिस साम्राज्यलाई समाप्त गर्न गरेको जुन प्रयत्न थियो, त्यो प्रयत्नलाई त्यसको अलिकति गहिराइमा मैले अध्ययन गरेँ, केही महत्त्वपूर्ण ग्रन्थहरूको पनि अध्ययन गरेँ। त्यसपछि मैले दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले अपार्थेइडको विरुद्धमा वा नस्लवादको विरुद्धमा एउटा जवान युवा कानुन व्यवसायीको रूपमा उठाएको आवाज र त्यसलाई दमन गर्नको लागि त्यहाँको गोरा सरकारले गरेको प्रतिक्रियावादी दमन र त्यसपछि नेल्सन मण्डेला 27 वर्ष जेलमा बस्दा उनले गरेका अध्ययनहरू, उनले सम्प्रेषण गरेका विचारहरू र त्यसपछि उनी जेलबाट बाहिर निक्लिएर आइसकेपछि उनले दक्षिण अफ्रिकी समाजलाई रूपान्तरण गर्नका लागि सृजना गरेको एउटा नयाँ राजनीतिको इतिहासलाई पनि मैले अलिक गहिरोसँग अध्ययन गरेँ। र त्यसपछि खास गरी सन् 1911 पछाडि सन यात सेनले 8वटा युरोपियन राष्ट्र लगायत अमेरिकाले चीनको व्यापार र चीनको समाज र चीनको राजनीतिमाथि गरेको एउटा जबरजस्त दमन र चीनलाई विभाजित गरेर आफ्नो बजार केन्द्र रूपमा बनाउनको लागि गरेको एउटा करिब 100 वर्ष लामो इतिहास, त्यसको विरुद्धमा बक्सर रेभोल्युसन, त्यसलाई तिनीहरूको विरुद्धमा लडेको एउटा सशक्त अभियान थियो, त्यसलाई बक्सर रिभोल्युसन भनेर चिनिन्छ। त्यसपछि सन यात सेनले रिपब्लिकको लागि वा गणतन्त्रको लागि गरेको आन्दोलन र त्यसको असफलता र चियाङ काय सेकसम्म आइपुग्दाखेरि एउटा राष्ट्रवादी अभियान र त्यहाँका सबै किसिमका शक्तिहरू नेपालमा जस्तै कम्युनिस्ट फोर्स, नेसनलिस्ट फोर्स, डेमोक्रेटिक फोर्सेसहरू सबै मिलेर एउटा राष्ट्रवादी एउटा आन्दोलन चलाएको र त्यो आन्दोलनको असफलताको इतिहासलाई गहिरोसँग मैले हेरेँ। हेर्दाखेरि यो मैले यसलाई एउटा सूत्रबद्ध ढङ्गबाट भन्दाखेरि मैले के मेरो सूत्रमा विकास गरिरहेको छु भन्दाखेरि रचनात्मक राजनीतिले जडवादी सिद्धान्तहरूलाई अस्वीकार गर्छ र तथ्य र समाजको यथार्थताले निर्देशित गरे बमोजिमको राजनीतिलाई अगाडि लान्छ। त्यसकारण त्यसलाई अङ्ग्रेजीमा भन्दा रिफ्युज डगमाज एन्ड एक्सेप्ट फ्याक्ट्स, अर्थात् तथ्यलाई स्वीकार गर्नुहोस्, त्यो भनेको समाजको कन्टेक्स्ट, त्यो कन्टेक्स्टभित्र सांस्कृतिक सन्दर्भ, आर्थिक सन्दर्भ, मानिसहरूको मनोवैज्ञानिक सन्दर्भ, सामाजिक सन्दर्भ र त्यसको राजनैतिक सन्दर्भ, ती तथ्यहरूलाई हेर्नुपर्छ अनि मात्रै राजनीतिलाई सही ढङ्गबाट लान सकिन्छ। तर एउटा सिद्धान्तलाई जबरजस्ती रोपण गर्न खोजियो समाजमा भने त्यसले समाजलाई झन जटिल अवस्थामा लान्छ भन्ने मैले बुझेँ। त्यसकारण मेरो यसमा भनाइ के हो भने समाजको प्रगतिशील रूपान्तरणको लागि समाजले बोकेको राजनीति प्रतिक्रियात्मक मात्रै भयो, रचनात्मक भएन। अर्थात् त्यसको परिभाषा भनेको के हो भने सत्तामा बस्ने राजनीतिक पार्टीहरू वा ठुला राजनीतिक पार्टीहरू वा समाजलाई प्रभावित गर्ने राजनीतिक पार्टीहरूले गल्ती गरेका कुराहरूको आलोचना, उनीहरूका कमजोरीलाई मात्रै बोकेर अनि तिनीहरूलाई विस्थापित गरेर कुनै अर्को राजनीतिक पार्टी सत्तामा जान खोज्छ भने त्यो केवल रोमान्स हुन्छ। त्यो एउटा रोमाञ्चकारी आन्दोलन, एउटा रोमाञ्चकारी विद्रोह मात्रै हुन सक्छ। त्यसले पुराना स्थापित शक्तिहरूलाई भत्काउन सक्छ, लडाउन सक्छ र नयाँ शक्तिको निर्माण गर्न सक्छ। तर त्यो निर्माण गरेको नयाँ शक्तिले पनि फेरि समाजका समस्याहरूको समाधान गर्न सक्दैन।
समाजलाई फेरि अर्को तरिकाले अर्को सङ्कटमा लाने काम गर्छ। त्यसकारण स्थापित राजनैतिक शक्तिहरूका समस्या र कमजोरीहरूलाई देखाएर राजनैतिक सत्तामा जाने राजनीति प्रतिक्रियात्मक राजनीति हो। तर समाजका यथार्थ समस्याहरूलाई उत्खनन गर्ने र त्यो समाजका यथार्थ समस्याहरूलाई उत्खनन गरेर एउटा सान्दर्भिक विचारधारा, एउटा रणनीति र वैचारिक कार्यक्रमहरूको निर्माण गरेर आम मानिसलाई सचेत गरेर एउटा नयाँ राजनैतिक माहौलको निर्माण गरियो भने त्यसले समाजलाई अगाडि लान्छ। र मेरो यो प्राक कल्पना चाहिँ त्यो। र यसको अध्ययन गर्दा मैले देखेको कुरो के हो भने यदि हामीले संसारको अहिलेको खास गरी 21औं शताब्दीको अहिलेको 20 वर्ष र त्यो 21औं शताब्दीको कुरो भनेको खास गरी सन् 1990 को दशकबाट करिब 30 वर्षको राजनीतिको एउटा विहङ्गम अनुसन्धान गर्न सकिन्छ। त्यो 1990 को दशकको 10 वर्ष र त्यसपछि अहिलेको 21औं शताब्दीको 20 वर्ष 30 वर्षको इतिहासलाई हामीले हेर्ने हो भने एउटा गजबको प्रवृत्ति देखिन्छ। त्यो गजबको प्रवृत्ति के हो भने चाहे त्यो समाजवादी केन्द्रको राजनीति होस् वा चाहे उदारवादी केन्द्रको राजनीति होस्, दुवै खालको राजनीतिले मूल रूपमा प्रतिक्रियात्मक राजनीतिलाई बर्खास्त गरेर रचनात्मक राजनीतिको बाटो बोकेको र बोक्नुपर्छ भन्ने मान्यता चाहिँ देखिन्छ। र यो कुरालाई नै म तपाईहरु समक्ष पहिला अलिकति यसको सविस्तार राख्न चाहन्छु। जस्तो उदाहरणको लागि तपाईले कोस्टारिकाको डेभलपमेन्ट हेर्नुहोस्, यो लिबरल डेमोक्रेसी बोकेको देश हो। कोस्टारिकाको डेभलपमेन्ट हेर्नुहोस्, साउथ अफ्रिकाको डेभलपमेन्ट हेर्नुहोस् जो लिबरल डेमोक्रेसी बोकेको देश हो। र कतिपय इस्टर्न युरोपियन कन्ट्रिजहरू कम्युनिस्ट एकल राजनीतिक पार्टीको सत्ता समाप्त गरेर आइसकेपछि उनीहरूले एडप्ट गरेको सोशलिस्ट सिस्टम, यो दुवै खालका सिस्टमहरूमा कोस्टारिकाको एक्जाम्पल, साउथ अफ्रिकाको दक्षिण अफ्रिकाको एक्जाम्पल र कतिपय पूर्वी युरोपियन देशका समाजवादी सिस्टमभित्र डेभलप भएका कुराहरूलाई त्यसपछि यो तीनै खालको मोडलभित्र मैले केही अनुसन्धान गर्दाखेरि देखेको कुरो एउटा ठोस अभिव्यक्तिमा लाने हो भने कन्स्ट्रक्टिभ वा रचनात्मक पोलिटिक्सको सुरुवात कहाँबाट भएको देखिन्छ भनेर भन्दाखेरि 1994 पछाडि नेल्सन मण्डेलाले साउथ अफ्रिकामा सुरुवात गरेको जुन राजनीति हो, त्यो राजनीतिमा नेल्सन मण्डेलाको एउटा भनाइ बडा रोचक छ। 27 वर्ष लामो जीवन जेलमा बसेर अपार्थेयडले गरेको एउटा जुन शोषण हो, त्यो शोषण पछाडि उनी बाहिर आइसकेपछि आम मानिसको एउटा सोच संसारभरि, खास गरी पश्चिमी देशहरूको सोच के थियो भने अब नेल्सन मण्डेलाले सबै किसिमका दक्षिण अमेरिकी शक्तिहरूलाई भेला गर्छन् र उनले एउटा जबरजस्त हिंसात्मक आन्दोलनद्वारा त्यहाँको श्वेत सरकार वा पिटर बोथाको सरकारलाई अपदस्थ गर्छन् र युरोपियनहरूलाई दक्षिण अफ्रिकाबाट लखेड्छन् र त्यसलाई चाहिँ के भन्दाखेरि एउटा नेसनलिस्ट सरकारको रूपमा उनले काला जातिहरूको मात्रै सरकार निर्माण गर्छन् भन्ने खालको एउटा डर थियो। तर नेल्सन मण्डेलाले बाहिर आएर भनेको कुरो के हो भन्दाखेरि मैले गर्ने राजनीति न त व्हाइटहरू सेताहरूले कालामाथिको दमन हो, न त काला 90% जातिका मानिसहरूले 10% सेता मानिसहरूमाथिको दमन हो। त्यसकारण कुनै एक सम्प्रदायले अर्को सम्प्रदायमाथिको दमन होइन, तर सेतो हो, कालो कल्चर डिफरेन्स छ र एउटा चाहिँ के भन्दाखेरि संस्कृति पनि डिफरेन्स छ र उनीहरूको रिलिजनका पनि कतिपय कुराहरू भिन्न होलान् र उनीहरूका ओरिजिनका कुराहरू पनि भिन्न होलान्। तर नेल्सन मण्डेलाको भनाइ के थियो भने अबको राजनीति हार्मोनियस पोलिटिक्स हो। यो रचनात्मक पोलिटिक्सको अत्यन्तै राम्रो आर्टिकुलेसन थियो, अत्यन्तै राम्रो एक्सप्रेसन थियो र साउथ अफ्रिकाले बनाएको संविधान यही सिद्धान्तबाट गयो। त्यसकारण उनले श्वेत जातिका मानिसहरूसँग वार्ता गरे। सहज रूपमा उनले के भन्दाखेरि आम काला जातिका मान्छेहरूको समर्थन प्राप्त गरे र सेता जातिहरूले हिजो गरेको अत्याचारको विरुद्धमा एउटा रेप्राइजलको कुरा चाहिँ उनले रोके र उनले के भने भन्दाखेरि अब हामीले सँगसँगै देशलाई विकासमा अगाडि लानुपर्छ।
त्यसकारण साउथ अफ्रिकामा बनेको जुन एउटा यो रिकन्सिलिएसन काउन्सिल कमिटी थियो, त्यो रिकन्सिलिएसन कमिसनले एउटा सिद्धान्त के जारी गर्यो भन्दाखेरि हिजो गरेका अत्याचारका घटनामा हिजोका सरकारका पदाधिकारीहरूले माफ माग्नुपर्छ, तर उनीहरूलाई सजाय चाहिँ नगरौँ। त्यसकारण उनले के भने भन्दाखेरि वी विल फर्गिभ बट वी विल नट फर्गेट। हामीले इतिहासलाई बिर्सिनु हुँदैन, तर उनीहरूले गरेका कुराहरू उनीहरूले माफी माग्नुपर्छ। र हिजो जेलभित्र जुन व्यक्तिले चाहिँ नेल्सन मण्डेलामाथि एकदमै अत्याचार गरेका थियो, टर्चर गरेका थियो, त्यही व्यक्ति पछि नेल्सन मण्डेलाको सेक्युरिटीको गार्डको रूपमा रह्यो। र यो एउटा जुन खालको रचनात्मक राजनीति उनले सुरु गरे, त्यो रचनात्मक राजनीतिले एउटा तरङ्ग संसारभरि ल्यायो। अमेरिका चकित भयो, बेलायत चकित भयो, र संसारका अन्य देशहरू पनि यसबाट चकित भए। भनेपछि यो पहिलो मोडल थियो। यो पहिलो मोडल खास गरी मण्डेलाले कहाँबाट ड्र गरे, कहाँबाट यो सैद्धान्तिक एउटा इन्सपिरेसन, प्रेरणा मण्डेलाले लिए। यदि तपाईँले हामीले राम्रोसँग हेऱ्यौँ भने उनको सबै लिट्रेचर, उनका भाषणहरू र उनको बारेमा लेखिएका किताबहरू, उनको बायोग्राफीको किताब तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ उनी जेलभित्र अत्यन्तै धेरै यो नन भाइलेन्स थ्योरी, गान्धीको नन भाइलेन्स थ्योरीबाट प्रभावित भएका थिए। ओके, गान्धीले लुगा फ्याँकेर ब्रिटिसहरूको विरुद्धमा विद्रोह गरे। उनले नाङ्गो शरीर र लाठी लिएर जनताहरूसँग पुरै भारत गरे र उनले एउटा कुरा भने, ब्रिटिसहरू भारत छोडेर जाऊ। तर उनले सत्याग्रहलाई अगाडि ल्याए, उनले भाइलेन्ट एउटा क्रान्तिको कुरालाई अगाडि ल्याए। त गान्धीको यो अहिंसाको सिद्धान्त नेल्सन मण्डेलालाई अत्यन्तै मन पर्यो। त्यसै गरी उनले मार्टिन लुथर किङको सिद्धान्तलाई अध्ययन गरे। मार्टिन लुथर किङको भनाइ पनि के थियो भने अमेरिकामा दास प्रथा सुरु गरेर कालाहरूमाथि गरेको अमेरिकाको यति लामो इतिहास भए पनि कालाहरूले ससम्मान जीवन बाँच्न पाउने एउटा सम्मान खोज्ने हो, सेताहरूमाथि बदला लिने होइन। त त्यो नन हिंसा, एउटा अहिंसाको कुरा जुन थियो मार्टिन लुथर किङले डेभलप गरेको, त्यो गान्धीबाट आएको थियो। उनले अमेरिकाको सन्दर्भमा आर्टिकुलेट गरे। अनि नेल्सन मण्डेलाले यी दुई व्यक्तिबाट प्रेरित भएर यो दक्षिण अफ्रिकामा प्रयोग गरे। अब तपाईँ हेर्नुहुन्छ भने एक्ज्याक्टली यही सिचुएसन चाहिँ कसरी आयो भन्दाखेरि चीनमा हेर्नुहोस्। चीनमा सन यात-सेनले गरेको आन्दोलन रिपब्लिक गणतन्त्रको लागि थियो, तर त्यो गणतन्त्रले समाधान दिन सकेन। त्यो गणतन्त्रले समाधान दिन नसकेपछि चियाङ काय-सेकको एक पार्टीको तर एउटा सैनिक तानाशाह किसिमको सत्ता आयो। उनी कोमिन्ताङ पार्टीका अध्यक्ष पनि थिए, उनी सैनिकका प्रमुख पनि थिए, उनी राष्ट्रपति पनि थिए। र उनले हिजो सन यात-सेनको समयमा एउटा संवैधानिक आन्दोलनको लागि कम्युनिस्टहरू, डेमोक्रेटिक पार्टिजहरू, लिबरल पार्टिजहरू र कोमिन्ताङ पार्टीलाई एउटै कन्सल्टेटिभ कमिटी बनाएर एउटा नेसनलिस्ट गभर्मेन्ट बनाए र वुहानमा यी सबै शक्तिहरू सम्मिलित भएको एउटा सरकार थियो। तर चियाङ काय-सेक आइसकेपछि उसले अन्य सबै पार्टीहरूलाई दमन सुरु गर्यो र कम्युनिस्टहरूलाई पनि दमन गर्यो। त्यसपछि माओ त्से-तुङले सुरु गरेको जुन रिभोल्युसन थियो, त्यो रिभोल्युसन माओ त्से-तुङले गाउँबाट किसानहरूलाई जगाएर सेनाहरू बनाउँदै सेना, किसान र मजदुरहरूको सहयोगबाट गाउँमा एउटा कृषिको आधुनिकीकरण र गाउँमा मानिसहरूलाई सचेत गर्दै ल्यान्ड रिफर्मको प्रोसेसबाट अगाडि बढ्नुपर्छ भन्ने थ्योरी उनले ल्याए। र त्यति बेला उनले मार्क्सवाद र लेनिनवादको यो डगमेटिक थ्योरीहरूलाई उनले प्रयोग गरेका थिएन। त्यसकारण माओ त्से-तुङको भनाइ के रह्यो भन्दाखेरि अफेन्सिभ रिभोल्युसन होइन, डिफेन्सिभ रिभोल्युसनको कुरा जानुपर्छ भन्दाखेरि मण्डेलाले अहिंसाको कुरा, हार्मोनियस सोसाइटीको कुरा गरे। मण्डेलाले प्रयोग गरेको हार्मोनियस सोसाइटीको कुरा गान्धी र मार्टिन लुथर किङबाट आएको थियो। सँगसँगै माओ त्से-तुङको डिफेन्सिभ रिभोल्युसनको कन्सेप्टबाट पनि आएको थियो। र नेल्सन मण्डेला सँगसँगै त्यति बेला ली क्वान यू र त्यसपछि 1990मा चिनिया नेता दङ सियाओपिङले प्राग्मेटिजमको कुरालाई अगाडि ल्याए। भन्दाखेरि कन्स्ट्रक्टिभ पोलिसीको एउटा गतिलो स्वरूप चाहिँ ली क्वान यू र त्यसपछि दङ सियाओपिङ आउँदासम्म नेल्सन मण्डेलाको एउटा हार्मोनियस सोसाइटीको कन्सेप्ट र सिङ्गापुर र
चिनिया कम्युनिस्ट पार्टीले त्यसपछि व्यक्त गरेको प्राग्मेटिक थ्योरीको सिद्धान्तबाट यो कन्स्ट्रक्टिभ पोलिटिक्स चाहिँ अगाडि आयो। तर गान्धी र माओ दुवैले डेभलप गरेको यो अहिंसाको सिद्धान्त र डिफेन्सिभ रिभोल्युसनको कन्सेप्ट चाहिँ वास्तवमा यो युरोपियन थ्योरीबाट डेभलप भएको थिएन। दुवैको थ्योरी बुद्धिस्ट फिलोसफी र कृष्णको कर्मको थ्योरी अर्थात् प्रिन्सिपल अफ कजलिटी। समाजमा जे प्रब्लम छ त्यो प्रब्लमलाई एड्रेस गर्नको लागि राजनीति आउनुपर्छ, रियाक्सनको लागि राजनीति आउनु हुँदैन। यदि तपाईँले कसैले गरेको कुरालाई रियाक्ट गर्नुभयो भने तपाईँले अर्को एउटा समस्यालाई सृजना गर्नुहुन्छ। तर त्यो व्यक्तिले जुन व्यक्तिले केही कार्य गरिरहेछ त्यसको कजलाई उत्खनन गर्नुभयो र त्यो कजलाई एड्रेस गर्नुभयो भने तपाईँ रचनात्मक हुनुपर्छ भनेपछि कन्स्ट्रक्टिभ पोलिटिक्सले यति बेलासम्म आउँदाखेरि नेल्सन मण्डेलाबाट अगाडि आउँदाखेरि अहिले ली क्वान यू र ली क्वान यू सँगसँगै तपाईँको दङ सियाओपिङ र उनीहरूको ट्रेनको पोलिटिक्स अहिले कोस्टारिका, त्यसपछि तपाईँको केही इस्ट युरोपियन सोसलिस्ट कन्ट्रिजहरूसम्म आइपुग्दाखेरि उनीहरूले बोकेको कन्स्ट्रक्टिभ वा रचनात्मक प्रिन्सिपलको थ्योरीले केही कुराहरू बडा महत्त्वपूर्ण कुरा भन्छ। उनीहरूले के भन्छ यो राजनीतिले भन्दाखेरि पहिलो कुरो समाजको कन्टेक्स्टलाई हेर। राजनीतिले समाजको कन्टेक्स्टलाई एड्रेस गर्नुपर्छ। समाजको कन्टेक्स्टभन्दा बाहिर गएर राजनीतिलाई ल्याइयो र अर्थात् कुनै एउटा पार्टिकुलर डगमाजलाई मात्रै समाजमा लागू गर्न खोज्यो भने त्यसको अर्थ सोभियत सङ्घ हुन जान्छ। सोभियत सङ्घले मार्क्सिजम र लेनिनिजमलाई डगमाजको रूपमा प्रयोग गर्यो। अनि के गर्यो भनेर भन्दाखेरि मजदुरका नाममा अर्को एउटा कम्युनिस्टहरूको ब्युरोक्रेसी क्रिएट गर्यो र स्टालिन संसारको सबैभन्दा ठुलो सामन्तवादी र जनताहरूको हत्या गर्ने एउटा नेताको रूपमा परिणत भयो। तर त्यसको ठिक अपोजिट तपाईँ हेर्नुहोस्, माओ त्से-तुङले कल्चरल क्रान्तिमा केही गल्ती गरे पनि त्यही कल्चरल क्रान्तिमा भएका गल्तीहरूलाई सुधार्दै देङ सियाओपिङले ओपनिङ अपको पोलिसी र रिफर्म्सको पोलिसीबाट चीनलाई आज यहाँ अवस्थामा पुर्याए भने गान्धीले अगाडि ल्याएको जुन क्रान्ति थियो त्यो क्रान्तिलाई नेहरूले डेमोक्रेटिक एउटा सिस्टमलाई इन्स्टिट्युसनलाइज गर्दै बीचमा इन्दिरा गान्धीले गरेको एउटा अत्यन्तै ठुलो अराजक र सङ्कटकालीन अवस्थालाई एड्रेस गर्दै त्यो राजनैतिक अस्थिरता पछाडि मोहन सिंह आउँदाखेरि उनले डेभलप गरेको इकोनोमिक डेभलपमेन्टको प्राग्मेटिजमबाट दङ सियाओपिङले ओपनिङ अपबाट मोहनले एउटा नयाँ औद्योगिकरण र नयाँ आर्थिक पोलिसीबाट इन्डिया आज संसारको एउटा इकोनोमिक शक्ति बनेको छ। चीन एउटा चाहिँ नयाँ शक्तिको रूपमा स्थापित भएको छ र यो कन्टेक्स्चुअलिटीको डेफिनेसन चाहिँ गान्धीले भारतको कन्टेक्स्टलाई जहिले पनि जोड दिए। भारतका किसानको, भारतका मजदुरहरूको, भारतीय परम्परागत उद्योगहरूको, त्यसकारण उनले चर्खाको इस्टाब्लिस गरे, चर्खा चलाउन सिद्ध्याए, खाडी लगाउने कुरा गरे र हामीले आधुनिकतामा जानुभन्दा अगाडि जनताको उत्पादकत्वको लागि निर्माण गर्नुपर्छ, आम जनतालाई उत्पादनमा लानुपर्छ भन्ने थ्योरी ल्याए। उतापट्टि तपाईँले माओ त्से-तुङलाई हेर्नुभयो भने बेसेसहरू क्रिएट गरेर, आधारभूमिहरू क्रिएट गरेर चिनिया संस्कृति र चिनिया प्रविधिमा आधारित भएका लुगाहरू बुन्ने, त्यसपछि त्यहाँको टेक्नोलोजीलाई विकास गर्ने र किसानहरूलाई रिफर्मबाट जमिनहरू बाँड्ने र उत्पादकत्व वृद्धि गर्दै किसानलाई अगाडि लाने खालको कुरा गरे। यो कन्टेक्स्चुअलिटीको थ्योरी। यसलाई गहिरोसँग हामीले हेरेर नेपालको पोलिटिक्सलाई कसरी लाने भन्ने कुरा, यी ऐतिहासिक तथ्यहरूलाई नहेरिकन राजनीतिलाई अगाडि लान सकिँदैन। मैले अघि नै भने नेल्सन मण्डेलाको थ्योरी थियो कि राइटियोसनेस एन्ड हार्मनी, समाजमा बदलाको कारणबाट वा बदलाको उद्देश्यबाट राजनीति गरिनु हुँदैन। एउटा त सहिष्णुता र दोस्रो कुरो विवेकमा आधारित राजनीतिलाई अगाडि लानुपर्छ। मण्डेलाले राइटियोसनेस र हार्मोनियस थ्योरीको कुरालाई अगाडि ल्याए। त्यसै गरी ली क्वान यू र देङ सियाओपिङले प्राग्मेटिजमको थ्योरीलाई ल्याए। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ। त्यसै गरी त्यही समयमा केही महत्त्वपूर्ण सैद्धान्तिक आधारहरू निर्माण भए। जस्तो तपाईँले हेर्नुभयो भने इनोभेटिभ इकोनोमीको कुरो, संसारमा धनी राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई शोषण गरिरहेछन्। धनी राष्ट्रहरू झन् धनी भइरहेछन्, धनी 8% मान्छेहरू झन् धनी भइरहेछ र गरिबहरू चाहिँ गरिब भइरहेछ र गरिबहरू र धनीहरूको बिचको खाडल यति धेरै छ कि संसारको करिब 10% पपुलेसनले बोकेको सम्पत्ति र 90%ले बोकेको सम्पत्ति बराबरभन्दा बढी छ र अमेरिकामा 1%ले बोकेको जुन सम्पत्ति हो त्यो सम्पत्ति त्यहाँको 99% को बराबर छ। त्यसकारण चाहिँ यो गलत हो।
त्यही बेलामा नयाँ आर्थिक सिद्धान्तहरू आए। जोसेफ स्टिग्लिट्जको नोबेल प्राइज विनर जोसेफ स्टिग्लिट्जको तपाईँले थ्योरी हेर्नुभयो भने इनइक्वालिटी एन्ड इन्कम एन्ड वेल्थ, जोसेफ स्टिग्लिट्जको इन्कममा असमानता, जब अपर्च्युनिटिजमा असमानता र धनको वितरणमा असमानता यति धेरै ठुलो खाडलको रूपमा छ, आउने भविष्य धेरै खतरापूर्ण छ। थोमस पिकेटीले यो जुन तरिकाले डिस्ट्रिब्युसन भइरहेछ, क्यापिटल एक्युमुलेसनको जुन अवस्था छ त्यो डेन्जरस छ। त्यसपछि तपाईँले हेर्नुहोस् अमर्त्य सेनको कुरो, जुन देशले डेमोक्रेसीको वकालत गरिरहेछ उसले करप्सनलाई कन्ट्रोल गर्न सकेन। करप्सनलाई कन्ट्रोल गर्न नसकेको हुनाले असमानता करप्सन सँगसँगै अगाडि बढेको छ र भारतमा यति धेरै ठुलो करप्सन बढिरहेछ कि भारत असमानताको अवस्थामा गइराखेको छ कि त्यहाँको 1% जनसङ्ख्याले 75% प्रपर्टी होल्ड गरिरहेछ अनि 79% जनताले 25% सम्पत्ति होल्ड गरिरहेछ। त्यसै गरी उनले यो कुराले गर्दाखेरि करप्सन मेजर प्रब्लम हो, कन्स्ट्रक्टिभ पोलिटिक्समा चाहिँ एउटा बाधा हो भनेर भने। र त्यही बेला 1900 खास गरी 11 देखि 27 को बिचमा सन्यात सेनको एउटा जुन रिभोल्युसन थियो रिपब्लिकको, त्यो रिभोल्युसनको बेलामा चिनिया एकजना विद्वान जसलाई फु लिन यी भनिन्छ, उनले के भने भन्दाखेरि चिनको अवस्था वास्तवमा एउटा त्यस्तो रुख हो, त्यो रुख चाहिँ त्यसका हाँगाहरू मात्रै मकाएका होइनन्, त्यसका जराहरू पनि मकाएको हुनाले चिन अत्यन्तै एउटा ठुलो सङ्कटमा छ। यसको ह्युमिलेटेड एउटा इतिहास अपमानित छ र लामो हजारौँ वर्षदेखि के भन्दाखेरि सामन्त समाजमा र पुँजी चाहिँ के भन्दाखेरि त्यहाँका वारलर्ड्सहरूले, त्यहाँका जमिनदारहरूले आम किसानहरूको शोषण गरेका छन्, महिलाहरूको बेचबिखन चलाएका छन्, त्यसपछि दास प्रथाहरू चलाएका छन्। त्यसले गर्दाखेरि यो सङ्कटलाई चाहिँ ह्यान्डल गर्न त्यति सजिलो छैन। त्यसकारण स्पेसल मेडिसिनको कुरा गर्नुपर्छ भन्ने कुराहरू देखाए। र सँगसँगै तपाईँले हेर्नुहुन्छ भने यो कन्स्ट्रक्टिभ पोलिटिक्सले अर्को एउटा धारलाई पनि बोकेको छ, त्यो चाहिँ पेट्रियोटिजम हो। कुनै पनि राजनीतिले देशभक्ति, यो नेसनलिजमको कुरा गरिरहेको छैन म, पेट्रियोटिजम देशको स्वाभिमानलाई बोकेर समाजवाद लागू गर्दैन, देशको पेट्रियोटिजमलाई बोकेर उदारवादी राजनीति सुरु गर्दैन र एउटा डगमेटिस्ट लाइनमा डेमोक्रेसी वा सोसियलिजमको कुरो गर्छ भने त्यो असफल हुन्छ। त्यसकारण यसको चाहिँ बढीभन्दा बढी प्रयोग गर्न कसले बढी खोज्यो भन्दाखेरि तपाईँ हेर्नुहुन्छ इतिहास भने सुभाषचन्द्र बोसले बढी पेट्रियोटिजमको कुरा गरे। इन्डोनेसियामा सुहार्तोभन्दा पहिला सुकार्नोको कुरो हेर्नुहोस्, सुकार्नोले किसानहरूको रिफर्म्सको कुरा गरे र किसानहरूलाई अत्यन्तै धेरै सहयोग गरे, परिणामस्वरूप उनले मर्नु पर्यो। चिलीमा अर्लान्डेको सिद्धान्तलाई हेर्नुहोस्, उनले के भन्दाखेरि ठुल्ठुला उद्योगहरूलाई नेसनलाइज गरेर एजुकेसनलाई फ्री गरे, आम किसानहरूलाई फ्री फर्टिलाइजर्सहरू बाँडे लगायतको कुराहरू। त अर्लान्डोलाई पनि मारियो, सुकार्नोलाई पनि मारियो। त्यसपछि अर्को ट्रेन्ड फिडेल कास्ट्रोको देखिन्छ। फिडेल कास्ट्रोको अहिलेसम्म आउँदाखेरि हेर्नुहोस्, कोभिडले लेस एफेक्टेड कुनै समाज छ भने फिडेल कास्ट्रोको। त्यसपछि त्यही खालको अर्को सिद्धान्त चाहिँ सोसियलिस्ट कन्ट्रीको रूपमा जोसेफ टिटोले प्रयोग गरे। त्यहाँको एजुकेसनमा चाहिँ खास गरी चिल्ड्रनहरूको ग्रोथको कुरो, हस्पिटलको कुरोहरू थियो। यहाँ पेट्रियोटिजमको कुरो बडा स्ट्रङ तरिकाले आयो र पछिल्लो समय हामीले भन्यौँ कि 1990 पछाडि खास गरी 21औं शताब्दीमा आउँदाखेरि अर्को एउटा कन्स्ट्रक्टिभ पोलिटिक्सले एडप्ट गरेको अर्को एउटा फ्याक्टर चाहिँ इकोनोमिक डायनामिजमको थ्योरी हो। इकोनोमिक डायनामिजम खास गरी इन्डियाको एक्जाम्पल मनमोहन सिंहले गरेको धेरै सुधारहरू, अनि त्यसपछि अहिले पछिल्लो समय चीनमा सी जिनपिङले गरिबी हटाउन गरेको नयाँ खालको कुराहरू। यहाँसम्म आउँदाखेरि हामी के देख्छौँ भने संसारको पोलिटिक्स त्यो देशमा मात्रै सफल भएको छ जसले पोलिटिक्सलाई रियाक्टिभ वा प्रतिक्रियात्मक पोलिटिक्स भन्दा बाहिर गएर एउटा रचनात्मक पोलिटिक्सको रूपमा अगाडि ल्यायो। त्यो सोसलिस्टहरूले पनि गरे, त्यो लिबरल डेमोक्रेसीले पनि गरे। तर अमेरिकाको पोलिटिक्स ट्रम्पको पालामा रियाक्टिभ पोलिटिक्स आयो, परिणाम अहिले हेरिरहनु भएको छ तपाईँले कोभिडको कुरा। ब्रिटिसहरूको खास गरी मार्गरेट थेचरको शासन पछाडि र अमेरिकामा रेगनको थ्योरी पछाडि नियोलिबरलिजम लगायतका कुराहरूमा गरिबी र
गरिब र धनी बिचको जुन क्लास डिभिजन तपाईँ देख्नुहुन्छ भयावहपूर्ण अवस्थामा पुगेको छ। त्यसैले युरोपमा अहिले त्यो देश बढी सक्सेसफुल छ जसले बढी पोलिटिक्सलाई कन्स्ट्रक्टिभ तरिकाले लगिरहेछ। त्यो को हो भन्दाखेरि फिनल्यान्ड हेर्नुहोस्, नर्वे हेर्नुहोस्, स्वेडेन हेर्नुहोस् र टु सम एक्सटेन्ट डेनमार्क हेर्नुहोस्। उनीहरूका पोलिटिक्सहरू मोर कन्स्ट्रक्टिभ छन्। उनीहरूका पोलिटिकल पार्टिजहरू एक अर्कामा मिलेर काम गर्छन्। उनीहरू पेट्रोटिजमको कुरा गर्छन्, उनीहरू कन्टेक्चुअलिटीको कुरा गर्छन्, उनीहरूले लिबरल डेमोक्रेसीलाई बोकेका छ, तर संसारको सबैभन्दा राम्रो सोसियल सेक्युरिटी सिस्टम उनीहरूले स्वीकार गरेका छ। अब यो दृष्टिकोणबाट हेर्दाखेरि नेपाली पोलिटिक्सको कुरालाई अलिकति हेरौँ। नेपाली पोलिटिक्सले 1990 भन्दा पछाडि देखाएको सबैभन्दा गम्भीर समस्या यही रियाक्टिभ पोलिटिक्स हो। 1990 को जुन जनआन्दोलन थियो त्यो जनआन्दोलनमा मानिसहरू काङ्ग्रेस र कम्युनिस्टको झन्डा साथसाथै बोकेर एउटै जोसमा थिए। ओके, दुईटैले एउटै सडकमा नारा लगाए, दुईटै एकै ठाउँमा भूमिगत बसे, दुईटै एउटै जेलमा बसे र उनीहरूले एउटा नयाँ जनआन्दोलन सफल गरे। उनीहरूले राजासँग सँगै वार्ता गरे र मिलेर संविधान बनाए। त्यसपछि उनीहरूले बाटो फेरे र उनीहरूको बिचमा के भने एउटा रियाक्टिभ र एउटा भायोलेन्ट पोलिटिक्स र उनीहरूको एउटा प्रतिद्वन्दात्मक पोलिटिक्स आयो। परिणाम के हो भन्दाखेरि प्रतिनिधि सभा विघटन, त्यसपछि तपाईँलाई मैले भन्नु पर्दैन, त्यसले माओवादी जनआन्दोलनसम्म आउँदाखेरि घोडा व्यापार, भ्रष्टाचार, नेतृत्वले सांसद किन्ने लगायतका सम्पूर्ण कुराहरूलाई तपाईँहरू झलझली देख्नु भएको छ। म त्यसबारेमा जान्न। उहाँहरूले पेट्रोटिजमलाई उठाउनु भएन, कन्टेक्चुअलिटीलाई हेर्नु भएन, उहाँले इकोनोमिक डाइनामिजमलाई उठाउनु भएन र उहाँहरूले यो प्रेग्म्याटिजमलाई पनि उठाउनु भएन। परिणाम कहाँ आयो? जनयुद्धमा आयो। जनयुद्धमा धेरै मानिसहरूले आश गरे र जनयुद्ध पछाडि धेरै मानिसहरूले अब परिवर्तन हुन्छ। तपाईँको नेपाल कम्युनिस्ट पार्टी त्यति बेलाको माओवादीले संविधान सभामा जितेको कुरा हेर्नुहोस्। को धनी को गरिब, काङ्ग्रेसको मान्छेले पनि भोट हाल्यो, कम्युनिस्टको मान्छेले पनि भोट हाल्यो, धनीले पनि भोट हाल्यो। तर त्यसपछिको समस्या हेर्नुहोस्। उहाँहरूले संविधान बनाउँदाखेरि देशलाई हार्मोनियस राइटियस मण्डेलाको प्रक्रियाबाट होइन, मण्डेलाको चेतनाबाट होइन, मण्डेलाले बनाएको संविधान अहिले पनि काम गरिरहेछ, तर उहाँहरूले त्यसलाई हेरेर संविधान बनाउन सक्नु भएन। संविधान सभा खारेज भयो, संविधान सभा बर्खास्त भयो। त्यसपछि फेरि रियाक्टिभ पोलिटिक्समा अर्को चरण आयो। त्यसपछि हिजो माओवादीले अरू पार्टीसँग सहकार्य गर्न चाहेन, पछिल्लो समय काङ्ग्रेस र एमाले माओवादीसँग सहकार्य गर्न चाहेन। लास्टमा भूकम्पले उहाँहरूलाई बाध्य गर्यो, त्यसकारण उहाँहरूले संविधान बनाउनु भयो। आज यहाँसम्म आउँदाखेरि यो अवस्था देख्नु भएको छ र यस बिचमा तपाईँले देखेका करप्सन, तपाईँले देखेको नालायकीपन, यस बिचमा तपाईँले देखेको के भन्दाखेरि हरेक किसिमका समस्याहरू, एकलौटेपन, असहयोगपन, कुनै किसिमका थ्योरीहरू भएन र डगमाजहरू प्रयोग भयो। नेपालको रियालिटी र नेपालको तथ्य प्रयोग भएन। यो बारेमा धेरै कुरा गर्न चाहन्न, तर खास गरी नयाँ संविधान बनिसकेपछि त मधेसमा नयाँ पार्टीहरू जन्मिए, काठमाडौँभित्र पनि नयाँ पार्टीहरू जन्मिए, नयाँ सोचहरू आए। तर देखियो के भनेर भन्दाखेरि जति नयाँ व्यक्तिहरू, नयाँ सोचहरू, जति खालका कुराहरू आए, ती सबै कुराहरूले मैले माथि भनेको कन्स्ट्रक्टिभ पोलिटिक्समा उहाँहरू जान चाहनु भएन र उहाँहरू रियाक्टिभ पोलिटिक्समा जानुभयो। साना वा ठुला पार्टीले सडकमा नारा लगाउँदाखेरि होस्, उहाँहरूले पुराना पार्टीहरूले गरेको गल्तीलाई बेच्नु हो र किन सत्ता परिवर्तन हुनुपर्छ भन्दा पुराना पार्टी असफल भए। तर कुनै एउटा पार्टीले यस्तो उदाहरण दिन सकेन कि म सत्तामा आएँ भने म देशको कृषिलाई यसरी विकास गर्छु, म देशको औद्योगिकरणलाई यसरी विकास गर्छु। अहिले चीन र भारत संसारका शक्ति हुन्। हिजो चीन गरिब थियो, हिजो भारत गरिब थियो, त्यसकारण गरिब नेपालले गरिब छिमेकीहरू जो संसारका ताकत बनिया थिएनन् उनीहरूको बिचमा सन्तुलन गर्थ्यो। तर आज चीन धनी छ, आज भारत धनी छ, तर नेपाल अहिले पनि गरिब छ। त्यस्तो स्थितिमा धनी भारत र धनी चीनको बिचमा म उनीहरूको बिचको जियोपोलिटिकल एउटा जुन सम्बन्ध हो त्यसलाई यसरी ब्यालेन्स गर्छु, त्यो पनि भन्न सकेन। नेपालको युवा पुस्तालाई राजनीतिमा म यसरी स्थापित गर्छु, त्यो पनि उसले भन्न सकेन। नेपालको नन प्रोडक्टिभ एजुकेसन जसले एक्सलेन्ट ट्यालेन्ट्सहरू क्रिएट गर्दैन, सर्टिफिकेट वितरण गर्छ र युनिभर्सिटीहरू राजनीतिक अखडा र राजनीतिक कार्यकर्ता उत्पादन गर्ने केन्द्र बनिएका छन्। म नेपालको एजुकेसनलाई नेपालको इकोनोमिक डेभलपमेन्टको एउटा स्रोत निर्माण गर्छु, त्यो ढाँचा पनि उहाँहरूले प्रेस गर्नु भएन। यसकारण मैले के कारणले चाहिँ यो कन्स्ट्रक्टिभ पोलिटिक्सको कुरा गरिरहेको छु भने
असफलतालाई परिवर्तन गर्ने स्ट्रेटेजी उसको फेलियर हुन सक्दैन, उसको फेलियरको आलोचना हुन सक्दैन। यसको मतलब फेलियरको आलोचना गर्नु हुँदैन भन्ने होइन, उसको फेलियरको आलोचना मात्रै गरेर देशमा नयाँ निर्माणको कुरा हुन सक्दैन। त्यसकारण वास्तवमा रचनात्मक पोलिटिक्सका सिद्धान्त एउटा सही विचारधारा, त्यो विचारधारालाई लागू गर्ने रणनीति र त्यो विचारधारालाई लागू गर्ने रणनीतिलाई लागू गर्ने कार्यक्रमहरू आम मानिसमा आयो भने एग्रिकल्चरलाई यसरी मोडर्नाइज गर्न सकिन्छ, कृषिलाई यसरी औद्योगिकरण गर्न सकिन्छ, त्यसपछि हामी अन्तर्राष्ट्रिय सम्बन्धलाई यसरी व्यवस्थित गर्न सक्छौँ, नेपालको शिक्षालाई यसरी व्यवस्थित र यसरी आधुनिक बनाउन सक्छौँ र नेपालको यो जुन शासन प्रणाली छ त्यो शासन प्रणालीलाई यसरी डेभलप गर्न सकिन्छ र घरभित्र 5 जना छन्, 5 जनाको मास प्रोडक्सन अर्थात् परिवारका हर व्यक्तिलाई उत्पादनशील यसरी बनाउन सकिन्छ भन्ने सिद्धान्त यदि हामी दिन सक्दैनौँ भने त्यो राजनीतिले समाजलाई बदल्दैन। त्यस अर्थमा सबै यो आन्दोलनहरूलाई हेर्दाखेरि एउटा कुरा के देखिन्छ भन्दाखेरि संसारका सबै गतिला रचनात्मक र कन्स्ट्रक्टिभ पोलिटिक्सका मोमेन्टहरूमा केही इन्टेलेक्चुअलहरूले अगाडि सारेका थटहरू बडा महत्त्वपूर्ण छन्। म तपाईँलाई केही एक्जाम्पल मात्रै दिन सक्छु। मैले हेरेको फ्रेन्च रिभोल्युसन, रुसो र भोल्टायरको थटहरूबाट प्रभावित भएर आयो। कति सफल भयो कति असफल भयो त्यो विश्लेषणको कुरा हो, तर त्यो फ्रेन्च रिभोल्युसनको सुरुवात त रुसोबाट भयो। तपाईँ अमेरिकन इन्डिपेन्डेन्सको कुरा हेर्नुहोस्, थोमस पेन र मेडिसन जस्ता मान्छेहरूले प्रोपोगेट गरेका थ्योरीहरूबाट अमेरिकन इन्डिपेन्डेन्स अगाडि आयो। तपाईँ चाइनाको पहिलो नेसनलिस्ट मोमेन्टलाई हेर्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ दुईवटा बडा सशक्त विद्वानहरू चङ गुओफा र हु लिन यी। चङ गुओफाले भने कि चीनको यो क्याओसलाई, चीनको यो सङ्कटलाई एकदम स्ट्रङ मेडिसिन दिएर एड्रेस गर्नुपर्छ। अनि अघि मैले भने कि हु लिन यीले यो मेडिसिन दिनुपर्छ, मकाको स्थितिमा छ तर एकदमै स्ट्रङ मेडिसिन दियो भने चिनिया समाज ध्वस्त हुन्छ, त्यसकारण माइल्ड मेडिसिन दिनुहुन्छ। उहाँहरूले त्यो त्यति बेलाको त्यो मोमेन्टलाई सन्यासनलाई प्रेरित गरे। पिआरसी, पिपल्स रिपब्लिक अफ चाइनाको तपाईँको आन्दोलनलाई हेर्नुहुन्छ भने 1918मा सान्डोङलाई जापानको अधीनमा राख्ने पेरिस कन्फरेन्सको निर्णय पछाडि बेजिङ युनिभर्सिटीका 2 जना प्रोफेसरहरू छङचाओ र लिता भन्ने 2 जना प्रोफेसरले बेजिङ युनिभर्सिटीमा गरेका डिस्कसहरूबाट त्यसपछि पिआरसीको आन्दोलन डेभलप भएको छ। समस्या के भने नेपालमा अहिलेसम्म चाहे अहिले नयाँ पुस्तामा आएको कुनै राजनीतिक पार्टी होस्, त्यसले सूर्यराज आचार्यलाई सहन सकेन र नेपाली काङ्ग्रेसभित्र थुप्रै त्यस्ता बुद्धिजीवीहरूलाई त्यसले सहन सकेन, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि बुद्धिजीवीलाई सहन सकेन। परिणाम के भयो भन्दाखेरि स्युडो इन्टेलेक्चुअलिटी, स्युडो नलेज र रिसर्चमा आधारित, इन्भेस्टिगेसनमा आधारित, तथ्यको आधारमा बनेको राजनीति होइन, रचनात्मक राजनीति होइन, एउटा स्युडो साइन्सको आधारमा बनेको जुन राजनीति हो त्यो राजनीतिको आधारमा राजनीतिक प्रणालीहरू अगाडि गए। त्यसकारण म अन्तिममा आइपुग्दाखेरि तपाईँहरूलाई एउटा उदाहरणको कुरा दिन्छु। 1944मा छोङमिङ, यो छोङचिङ भन्ने चिनको सिटीमा जापानिजहरूलाई परास्त गरिसकेपछि चियाङ काई सेक र चाउ एन लाईको बिचमा चीनलाई अब एउटा नयाँ युनाइटेड कन्ट्रीको रूपमा लाने र दुईटै पार्टी सम्मिलित भएको एउटा राष्ट्रिय सरकार गठन गर्ने भन्ने छलफल भयो र पहिलो एउटा 5 बुँदाको एउटा सम्झौता भयो र त्यो बुँदामा नेसनल कन्सल्टेटिभ बडी बनाउने र त्यो एक किसिमको पार्लियामेन्ट बनाउने र दुईटै पार्टीको सरकारमा सहभागिता भएर सरकार चलाउने भन्ने खालको कुराकानी भयो, तर त्यो सही ढङ्गले अगाडि जान सकेन। त्यसपछि समिट वार्तामा चिनिया कम्युनिस्ट पार्टी र कुमिन्ताङ पार्टीको बिचमा छलफल भयो र त्यो छलफलमा एउटा निर्णय के भयो भने माओ त्से-तुङ र चियाङ काई सेकले दुईजनाले एक ठाउँमा शान्तपूर्ण बसेर एउटा चाहिँ शिखर सम्मेलन गर्ने भन्ने प्रस्ताव आयो र उनीहरू एउटा बगैँचामा गएर बसे। यो बडा रोचक कहानी छ।
त्यसपछि चाङकाइसेको प्रस्ताव आयो। अहिले मैले जे प्रस्ताव पास गरेको छु त्यो प्रस्तावलाई चाहिँ स्वीकार गरौँ र म पछाडि तपाईँ राष्ट्रपति बन्नुहोस्, तपाईँ चेयरम्यान बन्नुहोस् भन्ने चाहिँ चाङकाइसेको प्रस्ताव माओ त्से-तुङलाई थियो। माओ त्से-तुङले त्यति बेला भने कि हामी दुईजनाको प्राइभेट मिटिङबाट चीनको राष्ट्रपति बन्ने कुरा निर्णय गर्नुहुन्न। चीनका आम जनताले चाहिँ छानेको व्यक्ति छान्ने प्रचलनलाई एउटा डेमोक्रेटिक तरिकाबाट राष्ट्रपति छान्नुपर्छ। अनि चीनमा त्यस्तो व्यवस्था बनाउनको लागि माओ त्से-तुङले के भने भन्दाखेरि तपाईँले मलाई जुन जङ्गलमा बस्न ल्याउनु भयो छलफलको लागि, त्यहाँ हेर्नुहोस् त यो सबै रुखका पातहरू पनि झरेका छन्, हाँगाहरू पनि के अरे मकाएका छन्। त्यसकारण त्यस्तो जङ्गल हामीले निर्माण गर्ने होइन जहाँ रुखका पातहरू र हाँगाहरू मकाएका छन्। त्यसपछि उनले भने कि त्यस्तो जङ्गल हामीले निर्माण गर्नुपर्छ जहाँ रुखले अनेकौँ पालुवाहरू हाल्छ, हाँगाहरू निर्माण गर्छ र पातहरू निर्माण गर्छ। हामीले चीनलाई त्यस्तो समाजमा लानुपर्छ। त्यसकारण उनले भने कि हामी क्रमिक रूपबाट सुधार गरेर अगाडि जानुपर्छ। त्यति बेला चाङकाइसेकको अर्को एउटा मेटाफोरिकल एन्सर थियो, तर त्यस्तो रुख बन्नको लागि त त्यसको तलको फेद ट्रङ्क त दह्रो हुनुपर्छ नि त। ट्रङ्क दह्रो भयो भने न त्यसपछि चाहिँ हाँगाहरू आउँछन्। त्यसकारण पहिला त एउटा व्यक्तिले नै समाजलाई हाँकेर लानुपर्छ नि। त्यसपछि माओ त्से-तुङले भने त्यो ट्रङ्क दह्रो हुन त त्यसले जरा राम्रो हाल्न सक्यो भने ट्रङ्क त त्यसको तलको ठुटो त आफै ठुलो भइहाल्छ नि। त्यसैले हाम्रो डेमोक्रेसीले जरा हाल्न सक्नुपर्छ। तपाईँ यो थ्योरीलाई एकपल्ट नेपालको शासन व्यवस्थामा हाल्नुहोस् त। उहाँहरूले जरा हाल्ने राजनीति, जरा हाल्ने लोकतन्त्र ल्याउनु भएन। अहिले पुराना राजनीतिक पार्टीहरूले चलाइराखेको सत्ताको हाँगा पनि मकाएको छ, पातहरू पनि झरेको छ र देखियो उहाँहरूले जरा गाड्नु भएको छैन। मेरो भनाइ के भने यसको विरुद्धमा आएको जुन पोलिटिक्स हो त्यो पोलिटिक्समा नयाँ राजनीतिक पार्टीको रूपमा हुर्किन चाहने जुन पार्टीहरू छन् ती पार्टीहरूले नयाँ रुख बनाउनको लागि कस्तो रचनात्मक कुरा ल्याउनु भयो। दुर्भाग्यको कुरो त्यो व्यवस्था छैन। त्यसकारण म तपाईँहरूसँग मेरो भनाइ, मेरो सिद्धान्त, मेरो मान्यता के हो भने जबसम्म नेपालको राजनीतिलाई रचनात्मक डिरेक्सनतिर लाँदैनौँ, चाहे तपाईँ सोसियलिजम ल्याउनुहोस्, चाहे लिबरलिजम ल्याउनुहोस्, तपाईँको डेमोक्रेसी फेल हुन्छ। त्यसकारण म लास्टमा आउँदाखेरि 1911मा छङ गुओफाले सन्याछिनलाई दिएको सल्युसन के हो भने यस्तो कडा मेडिसिन दिउँ कि यो जरा समेत मकाइसकेको चीनको समाज त्यसले जरादेखि माथिसम्म एउटा नयाँ स्वरूपमा ल्याउने गरी त्यसका सबै रोगहरूलाई समाप्त गरोस्, टिबी पनि मारोस्, क्यान्सर पनि मारोस्। फुलिनीको भनाइ थियो के भने तपाईँले दिएको त्यो कडा मेडिसिनले रोग मार्नुभन्दा चिनिया समाजलाई मार्न सक्छ। त्यसकारण उनले भनेको थियो कि होइन, पहिला न्युट्रिसन सप्लाई गरौँ, पहिला यो रुखलाई, यो चिनिया समाजलाई न्युट्रिसन प्रयोग गरौँ र न्युट्रिसन प्रयोग गर्दाखेरि उसको स्वास्थ्यलाई अलिकति सुधार गरौँ र त्यसपछि मेडिसिन जाउँ। परिणामस्वरूप के भयो भन्दाखेरि चाङकाइसेकले छङ गुओफाको स्ट्रङ मेडिसिनको थ्योरीलाई बोक्यो 1926बाट र त्यसले के गर्यो भनेर भन्दाखेरि कि एउटा चाङकाइसेकको कोमिन्ताको 1 पर्सन लेड, एक व्यक्ति नेतृत्वको निरङ्कुश शासन व्यवस्था ल्यायो। उसले सबै पार्टीहरूलाई वर्जित गर्यो, कम्युनिस्ट पार्टीलाई मात्रै होइन। तर फुलिनीको थ्योरीलाई माओ त्से-तुङले अगाडि ल्याए। पछि चीनमा उसलाई सुरुमा यो थ्योरीलाई अगाडि ल्याउँदाखेरि चिनिया कम्युनिस्ट पार्टीले राइटिस्ट डेभिएनिस्ट, यो डेभिएसनिस्ट भनेर माओ त्से-तुङलाई पार्टीबाट पनि निकाले, एकपल्ट उनको साधारण सदस्यता पनि खारेज गरे। तर पछि क्रमशः अरू डेमोक्रेटिक पार्टीहरू सहित सहयोग गर्दै सुनचिङलिङ समेतको सहयोगबाट उनले के भने भन्दाखेरि होइन, चीनको डेमोक्रेसी स्टालिनले डिक्लेयर गरेर हुँदैन, यो बोल्सेविक क्रान्ति होइन, चीनको क्रान्ति टोटली कन्टेक्चुअल हो र यो फरक तरिकाले जान्छ, यो रूपमा चाहिँ जानु हुँदैन भन्ने थ्योरी अनुसार यो न्यू डेमोक्रेसीको कन्सेप्ट उनले ल्याए। परिणाम तपाईँ हेर्नुहुन्छ, तपाईँ चीनलाई चाहनुहुन्छ कि चाहनुहुन्न, भारतलाई चाहनुहुन्छ कि चाहनुहुन्न। तपाईँ र मैले यहाँ गफ गरेर बसेर हुन्छ, उनीहरू संसारका शक्ति भए, तपाईँ यहाँ बसेर चीनको सिस्टम गलत, भारतको सिस्टम भन्नु, तपाईँ चीन र भारतको सिस्टम गलत भन्नु अगाडि तपाईँले बोकेको राजनीति सही छैन त्यो भन्नुहोस्। र आज आइपुग्दाखेरि नेपाली काङ्ग्रेस हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा एकजना व्यक्तिले 7 चोटि प्रधानमन्त्री हुनुपर्ने, अनि नेपाल कम्युनिस्ट पार्टीभित्र पार्टीको अवस्था अहिले हेर्नुहोस्। उहाँहरूलाई छोडिदिनुहोस्, नयाँ शक्तिको चाहिँ के हो त?
उहाँहरूले भने के हो त? त्यसकारण मेरो तपाईँहरूलाई भनाइ के हो भने यो यसरी हामीले राजनीतिमा एउटा रचनात्मक स्थितिलाई निर्माण गर्नुपर्ने स्थिति छ, जहाँ नेपालको 200 वर्षदेखि अपमानित रहेको इतिहास। 1816 मा ब्रिटिसहरूले हाम्रो जमिन लुट्यो। 1816 देखि 1846 सम्म हाम्रा 4 जना मुख्तियारहरूलाई मार्यो। ब्रिटिस रेजिडेन्टले काठमाडौँमा बसेर एउटा अत्यन्त दुष्टपूर्ण राजनीति गर्यो। राणा शासन आयो। राणा शासनले देशको पपुलेसनलाई कोलोनाइज गर्यो र 8 लाख जनसङ्ख्या दुईटा विश्वयुद्धमा मर्यो। जति बेला हाम्रो पपुलेसन 68 लाख थियो। राणाहरूलाई शिक्षा बन्द गर्न र स्कुल सञ्चालन नगर्नको लागि ब्रिटिसहरूले प्रेरित गर्यो र 2007 सालसम्म आउँदा 200 वर्षमा 10 पुस्ता हाम्रो निरक्षर भयो। नेपालको संस्कृति, नेपालको नलेज सिस्टम, नेपालको प्रविधि, नेपालको विज्ञान सबै 10 पुस्ताले बिर्स्यो। हामीसँग केही पनि रहेन। 2007 सालदेखि तपाईँको हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला जस्तो मान्छेले 9 महिना 10 महिनाभन्दा सत्तामा बस्न सक्ने स्थिति आएन। तपाईँ हामीले विश्वेश्वर प्रसाद कोइरालालाई सल्युट गर्नुपर्ने अवस्था छ। एउटा विद्यार्थी कसले मार्यो, पुलिसले मार्यो भनेर गृहमन्त्रीबाट राजीनामा दियो। द्याट इज कन्स्ट्रक्टिभ पोलिटिक्स। तर मातृका प्रसाद कोइरालाले रियाक्टिभ पोलिटिक्स, यो विदेशीहरूको खेलमा, भारतीयहरूको खेलमा, विश्वेश्वर प्रसाद कोइरालालाई 1959 पञ्चायतको 30 वर्ष हेर्नुहोस्। पञ्चायतले पश्चिमी शक्तिहरूलाई न्युट्रल फोर्सको रूपमा भारत र चीनबाट अलग गर्न दिएको कारणले गर्दाखेरि पश्चिमी शक्तिहरूले नेपालमा गाडेको जरा अल्टिमेटली आजसम्म आइपुग्दाखेरि तपाईँले देख्नु भएको छ र हाम्रो राजनीति कसरी असफल भयो भन्ने हामीले क्लियरली देखेको स्थिति छ। यस्तो स्थितिमा 200 वर्षको अपमानित इतिहास आज पनि विदेशीहरूले डिक्टेट गरिरहेछ। एक। दोस्रो कुरो, 1950 देखि आजसम्म 70 वर्षमा हामीले गरेको औद्योगिकरणको कुरा हेर्नुहुन्छ भने हिजो चामल बेच्थ्यौँ, आज हामी 3 खरबको सामान बेच्छौँ। हिजो हामी बाहिरबाट सामान हामी भारतका कतिपय ठाउँमा, भुटान र सिक्किममा हाम्रा टेक्नोलोजी उत्पादन गर्ने बालाजी औद्योगिक केन्द्रले बनाएका मेसिनहरू र हाम्रो वीरगञ्जको कृषि कारखानाले उत्पादन गरेका हलाहरू, विकासे हलाहरू हामी बेच्थ्यौँ। आज तपाईँ हामीसँग के छ? हिजो बङ्गलादेशका मान्छेहरू नेपाल दोस्रो सिङ्गापुर सिटी हेर्नको लागि काठमाडौँमा ट्रली बस हेर्न बङ्गलादेशबाट प्लेन चढेर आउँथे। आज तपाईँ हाम्रो ट्रान्सपोर्टेसनको सिस्टम, तपाईँ हामी कहाँ छ हेरौँ। आज हाम्रो एजुकेसन कहाँ छ? यदि हामीले तपाईँलाई हेऱ्यौँ भने इकोनोमिक ट्रान्सफर्मेसन डाउनग्रेडमा छ, पोलिटिकल ट्रान्सफर्मेसन इन्स्टेबिलिटी र क्याओसमा कन्भर्ट भएको छ, अनि पिपलको साइकोलोजी डिप्रेसन छ। अहिले कोभिडमा विद्यार्थीले जो देश चलाउने भोलिको भविष्य हो उसलाई बचायो भने म मर्दा केही पनि हुँदैन। तपाईँ हामी 60 वर्षका मान्छे मरेर केही पनि हुँदैन। तर यो देशले, देशका अहिले 20-19 वर्ष 16-17 वर्षका पुगेका मान्छे जसले 10 वर्ष पछाडि आजको राजनीति बोक्नुपर्छ, उसलाई बचाउँदैन भने नेपालको अस्तित्व सेद्यो। त्यसकारण युवाहरूलाई बचाउने नबचाउने राजनीतिक शक्तिले देश जोगाउन सक्दैन। एजुकेसन डिप्रेसनमा कन्भर्ट भएको स्थिति छ। आज फरेन पोलिसी हेर्नुहोस्, हिजोका शक्तिहीन दुईटा राष्ट्रलाई ब्यालेन्स गर्ने देशको फरेन पोलिसी आज तपाईँको दुईवटा शक्तिशाली देशलाई ब्यालेन्स गर्ने फरेन पोलिसी पनि त्यही छ। हुँदा हुँदा लेटेस्ट आएको थ्योरी के हो भने कोही मान्छे मन्त्री बनेको छ भने उसले राजदूत हुन पढ्नु पर्दैन। त्यसकारण मन्त्री हुनु, राजदूत हुने योग्यता, भोलि डक्टर हुन मन्त्री भइदिए पुग्ने होला, भोलि वरिष्ठ अधिवक्ता भएर अदालतमा बहस गर्न मन्त्री भइदिए पुग्ने होला। यी सबै समस्याहरूमा हामी तपाईँ युवाहरू र म जस्ता इन्टलेक्चुअलहरूले गर्ने राजनीति के हो भन्दाखेरि हामीले देशले बोक्न पर्ने कन्टेक्चुअल आइडियोलोजी के हुनसक्छ, डिस्कोर्समा ल्याउने होला। हामीले बोक्ने एजुकेसन कस्तो हुन्छ त्यो डिस्कोर्समा ल्याउने होला र हामीले बोक्ने हाम्रो इन्डस्ट्रियलाइजेसनको प्रोसेस के हुन्छ त्यसलाई डिस्कोर्समा ल्याउने होला र नयाँ शक्ति निर्माणमा भूमिका खेल्ने होला। हामीले आफै नेता बन्ने होइन। जसरी भोल्टायरले, जसरी रुसोले, जसरी छङ गुओफाले, जसरी हु लिन ईले
जसरी मनमोहन सिंहले एउटा भूमिका खेले इन्टलेक्चुअलको, त्यो इन्टलेक्चुअलको भूमिका इन्टलेक्चुअलले खोल्ने र युवाहरूले मण्डला रोमान्सलाई सिद्ध्याएर प्याट्रियोटिक फिलिङ्स, देशको स्वाभिमानलाई बोकेर देशको इकोनोमिक ग्रोथ, देशको पोलिटिकल ट्रान्सफर्मेसन र देशले भोगिरहेको 200 वर्ष लामो जुन अपमानको इतिहास छ त्यसलाई एड्रेस नगर्ने हो भने नेपालको भविष्य अन्धकार छ। युवाहरूले त्यसतर्फ सोच्नुपर्छ, कन्स्ट्रक्टिभ हुनुपर्छ, रियाक्टिभ हुनु हुँदैन। त्यसकारण मेरो तपाईँहरूलाई अनुरोध के हो भने एक्सेप्ट फ्याक्ट एन्ड रिफ्युज डगमाज। यति